सरकारले विशेष प्राथमिकतामा राखेर रा, आयोजना निर्माण कार्यलाई अघि बढाए पनि चालु आर्थिक वर्षको पहिलो छ महिनामा तेह्र अर्ब एघार करोड रुपियाँ मात्र खर्च गरेको छ चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनाका लागि कुल सतासी खर्ब सन्तानब्बे अर्ब अठार करोड रुपियाँ बजेट विनियोजन भए पनि पुस्तामा चौध दशमलव नौ प्रतिशत मात्र खर्च भएको हो यो अवधिमा पशुपति विकास कोष लुम्बिनी विकास कोष रानी जमरा कुलेरिया सिंचाइ आयोजना र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पचास प्रतिशत भन्दा माथि खर्च गरेका छन् भने अन्य आयोजनाको खर्च त्योभन्दा न्यून रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख सत्र र सत्ताइस गते निर्वाचन गर्ने तयारी गरेको छ राजस्वले खर्च धान्न नसक्ने अवस्थामा सरकारले निर्वाचनका लागि स्रोतको व्यवस्थापन गर्न विकास खर्चबाट रकमान्तर गर्ने भएकाले हाल जारी निर्माण कार्य पनि प्रभावित हुने अर्थविदको विश्लेषण छ सबैको मन चाहिँ अब चुनावतिर डाइभर्ट हुने हो विकास र निर्माणका कामहरू कहीँ कतै हुँदैनन् साधारण खर्च जाने सक्छन् तल भत्ता पेन्सन आदिमा सकिने भयो अब पुँजीगत खर्च नै तानेर चाहिँ यतापट्टि रकमान्तर गरेर हुन्छ कि के गरेर हुन्छ चाहिँ चुनावमा खर्च हुने भयो त्यसैले अब गत वर्षको सुनासम्म छ प्रतिशत चाहिँ कोभिडको कारणले बन्दाबन्दीको कारणले भयो भने अहिलेको चाहिँ तपाईँको यो वर्ष चाहिँ नै कोभिड प्लस निर्वाचनमा खर्चको कारणले आर्थिक वृद्धि हुँदैन विश्वका धेरै देशको अवस्था कोविडका कारण कमजोर भए पनि नेपालमा आर्थिक गतिविधि बढ्न थालेको छ सरकारले चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनामा पनि वित्तीय व्यवस्था अन्तर्गत छुट्याएको बजेट खर्च माथिल्लो तामाकोसीको पचास करोडदेखि अन्य आयोजनाले एक पैसा पनि खर्च भएको छैन अन्य पन्ध्र आयोजनाको बजेट शीर्षकमा भने वित्तीय व्यवस्थातर्फको खर्च विनियोजन भएको छैन सरकारले बजेट मार्फत ऋणको सावा र ब्याज भुक्तानी गर्न वित्तीय व्यवस्था अन्तर्गत बजेट विनियोजन गर्नेछ यो शीर्षकमा विनियोजन भएको बजेट मध्येबाट मङ्सिरसम्म एक रुपियाँ पनि खर्च नभएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ